तपाईको शुभ नाम? मेरो नाम कान्देन लिम्बु. कान्देन जी कहाँबाट? म म्याङलुङ तेर्तुङबाट. के गीत सुनाउनुहुन्छ आज? सम्झिँदै रुँदै छु हाँसेर, मनमा पीडाहरू बोकेर, एक्लोपनलाई अङ्गाले तानेर, गाजा है गाजा, गाजा है गाजा. वाओ कान्देन जी, मैले त तपाईँलाई देख्दाखेरि यस्तो एक्सपेक्ट गरेको थिइनँ. गाजा तान्नु भएको छ होइन, गीत गाउनु भयो. ए तपाईँको घर परिवारले फेरि थाहा पाउनु होला होइन? होइन त्यस्तो त छैन नि सर. होइन मैले तपाईँको गीतसँग रिलेट गर्न खोजेँ खासमा. अलग्गै गाउनु भएको छ कि यस्तै मात्रै गाउनु छ खालि? अलग्गै पनि छ. एउटा सुनाउनु त. सुनसान रातमा यो मेरो आत्मा छ शक्त बीजको भयालु, तिमलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको, तिमलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको, तिमीलाई के थाहा छैन भन्नुको भाँदैन. भाइ तपाईँले सम्झी दाइलाई खुसी पार्नुभयो जस्तो लाग्यो. सुबानी दिदीले केही पनि भन्नुभएको छैन, म्यामले केही भन्नुभएको छैन. कन्वेन्जी मलाई त के जस्तो लाग्यो, कमेलियन के त्यो के किरा रे, त्यो जहाँ गयो त्यही कलर फेर्ने होइन? मेरो मैले भन्नुको अर्थ, उहाँले जुन गीत गाउनुभयो त्यही अनुसारको आफ्नो स्वरलाई चाहिँ चेन्ज गर्ने तपाईँको एकदमै राम्रो क्षमता रहेछ कान्वेन्जी. तपाईँ आउनु छेपारो थियो.